लाई के विश्वास लाग्न थाल्यो भने नेपालीले चान्स पाए भन्ने गर्छ भन्ने एउटा भन्छ नि अहिले नेपालमा चलिआएको हो कि जस्तो लाग्न थाल्यो के विश्वमा चिनिएको हाम्रो नेपाल जुन चाहिँ सबैले भन्छ बुद्धको जन्मभूमि बुद्ध चाहिँ एउटा शान्तिको प्रतीक हो भनेर भन्छ के बुद्ध चाहिँ नेपालमा जन्मिएको वा कस्तो शालीन होला है त्यहाँको मान्छेहरू भन्छ कि मान्छेले विदेशीहरूले तर शान्तिको प्रतीक जन्मिएको देशमा साँच्ची भन्नुपर्दा रियल्लीमा भन्नुपर्दाखेरि त्यहाँको जनताहरूले अशान्ति मचाइरहेछ त्यहाँको मान्छेहरूले चाहिँ हामीले नै अशान्ति मचाइरहेछौँ कहाँ थाहा छ कहाँ भन्दाखेरि फेसबुक इन्स्टाग्राम स्पेसली अहिले चलेको टिकटक टिकटक खोलेर हेर्नु त एकचोटि त्यहाँ एउटाले नेपालीले अर्को नेपालीलाई पुरा गाली गरिराखेको छ अर्को नेपालीले अर्को नेपालीलाई जनावरलाई भन्दा तिन नागर व्यवहार गरिराखेको छ त्यहाँ इन्स्टाग्राममा जानुहोस् एकचोटि इन्स्टाग्राममा पनि एक अर्कालाई त्यस्तै धेरै व्यङ्ग्य गरिराखेको हुन्छ ट्विटरमा जानुहोस् ट्विटरमा पनि एकले अर्कालाई त्यस्तै व्यङ्ग्य गरिराखेको हुन्छ कति धेरै इस्के इभन फेसबुकमा जानुहोस् त फेसबुकमा स्टाटसबाट इनबक्समा के छ हामीलाई थाहा छैन होइन तर फेसबुकको एउटा स्टाटसमा जानुहोस् त स्टाटसमा पनि तपाईँको त्यही खालको रिसिभ त्यही खालको चाहिँ सर्टाएर होइन त्यो व्यङ्ग्य गरिराखेको हुन्छ क्या यो फेसबुक इन्स्टाग्राम भन्ने कुराहरू चाहिँ हामीले चाहिँ एउटा सही सदुपयोग गर्ने के सदुपयोग गर्यो भने राम्रो हुन्छ कि चिनी पनि धेर खायो भने तितो हुन्छ अमृत पनि धेर भयो भने विष हुन्छ कि सो हामीले चाहिँ यसलाई चाहिँ एउटा टिकटकलाई चाहिँ रमाइलोको रूपमा लिने फेसबुकलाई चाहिँ हराएको साथीहरू हराएको आफन्तहरू भेटिन्छ यो फेसबुकमा चाहिँ हामीले सही तरिकाले सदुपयोग गर्यो भने है व्यापार बिजनेसको कुराहरू हुन्छ यसबाट इन्स्टाग्राम आफ्नै रहरले चलाइन्छ अब त्यति मात्रै होइन के कतिसम्म हामी नेपालीहरू झगडालु रहेछौँ भने फेसबुकको स्टाटसमा कमेन्टमा पनि उस्तै फेरि झगडै भइराखेको हुन्छ त्यो कमेन्टमा मात्रै हो र तपाईँले ख्याल गर्नु भएको छ रियाक्टमा पनि झगडै भइराखेको हुन्छ एउटाले उताबाट रिसाको इमोजी पठाइदिन्छ अर्कोले पनि पठाइदिन्छ अनि त्यसपछि फेरि त्यहाँ पनि सुरु हुन्छ क्या भनेपछि हाम्रो देश मात्रै बुद्धको जन्मभूमि शान्तिको प्रतीक जन्मिएको देश भनेर चाहिँ एउटा बुद्धले मात्रै नाम राखेको देश रहेछ कि खै अब अरू आउने बुद्धहरू चाहिँ मैले खासै देखिनँ खालि एकअर्कालाई आरोप प्रत्यारोप लाउने झगडा गर्ने गाली गर्ने एकचोटि टिकटक मात्रै खोलेर हेर्नुपर्छ त्यहाँ नेपाली नेपाली केटा होस् या केटी होस् दाजुभाइ होस् दिदीबहिनी होस् जो कोही पनि एकले अर्कालाई यस्तो मुख छाडेको हुन्छ कि त्यो एउटा जनावरलाई पनि त्यति धेरै गरिँदैन कि सो हामीले चाहिँ यो एउटा सामाजिक सञ्जालको चाहिँ सही सदुपयोग गरौँ कसलाई के कुरामा कतिलाई चित्त बुझ्दैन त्यो चित्त नबुझेको कुराहरू चाहिँ बरु डाइरेक्टली भेटेर तपाईँहरू कुरा गरौँ होइन चित्त बुझ्दैन कुरा गरौँ अनि मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ एउटा सुधारो भन्ने कुरा हो क्या फेसबुकमा कराउँछ अर्कोले उमा त्यो त्यहाँ टिकटकमा त अझै झगडा गर्नु र भुताला भुताल गर्नु मिल्ने भने त्यहीँ भुताला भुताल गर्नु पनि बेर लाउँदैन त्यस्तो साह्रो हुन्छ म त टिकटक पनि हेर्नु अब त हेर्छु र मलाई त एकदम हरेस लागिसक्यो जता पनि फेरि अरूले फेरि केही भन्दैन विदेशीहरू केही भन्दैन सायद यो चाहिँ एउटा गोर्खालीको नेपालीहरू अनि गोर्खालीहरू चाहिँ एउटा वफादारी हुन्छ भनेर चाहिँ भन्छ नि विदेशीहरूले चाहिँ त्यो एक किसिमको उहाँहरूले चाहिँ वफादारी चाहिँ निभाउनु खोज्नु भएको हो कि के हो के हो मैले चाहिँ बुझ्न नसकेर होइन आज मैले थोरै आफ्नो कुरा राखेको मात्रै हो होइन यसलाई चाहिँ नेगेटिभ तरिकाले टिकाटी पनि नगरिदिनु होला होइन तर मलाई चित्त नबुझेको चाहिँ त्यही हो कि हामीले चाहिँ हरेक कुराको सही सदुपयोग गर्नुपर्छ यसलाई चाहिँ दुरुपयोग गर्यो भने त्यो चाहिँ राम्रो हुँदैन मैले अघि भनिहालेँ नि तपाईँले एकचोटि हेर्नुहोस् कि टिकटकमा कुनै पनि विदेशीले कुनै पनि विदेशीलाई गाली गरेको छैन कि एउटा नेपालीले नेपालीलाई गाली गरेको छ इभन फेसबुकमा इन्स्टा ट्विटरमा एउटा नेताले अर्को नेतालाई पुरा झटारो दिइराखेको हुन्छ यता र उता के अनि बुद्धको जन्मभूमि शान्तिको देश अनि शान्तिमा फेरि अशान्ति भएर बस्नेहरू चाहिँ जनता त्यहाँको नेता अनि हामी नै रहेछौँ कि साँच्ची धेरै मलाई त्यो कुरामा चाहिँ गर्व लाग्छ भनौँ कि दुःख लाग्छ थ्याङ्क यू सो मच प्लिज बी पोजिटिभ एभ्री वान थ्याङ्क यू सो मच